प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्याकेजमा सहमति गर्नुपर्ने अडान राख्दा प्रधान न्यायाधीश नियुक्ति अलमलमा परेको छ। केही समयदेखि निरन्तर छलफलमा रहेको सत्ताघटक दल र एमालेको नेतृत्वले संवैधानिक परिषदको बैठक बोलाउने सहमति गरे पनि बहुमतमा रहेको एमालेको अड्कोले निकास निस्कन नसकेको हो। बुधबार बसेको संवैधानिक परिषदको बैठकमा पनि अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्ति बैठकको एजेन्डा रहेको बताउँदै सुरुवात गरेका थिए। तर प्रचण्ड दबावमा रहेको र आफूले जे भन्यो त्यही मान्नुपर्ने अवस्थाको फाइदा उठाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले विगतमा गरेका गल्तीलाई प्रमाणित गर्ने चेष्टा गरे। अर्थात् संसद विघटनका बेला अदालतकै परामर्शका कारण सडकमा पुगेका उनले न्यायालय नेतृत्वविहीन हुने अवस्था आउनुमा वर्तमान सत्ता गठबन्धन नै मुख्य जिम्मेवार रहेको आरोप लगाउँदै विषय मोडे। यही कारण विगतमा पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोगको विषयमा समेत अत्कल्चो बनाउने काम गरेका उनले बैठकमा सत्यनिरूपण तथा मेलमिलाप, टिआरसी आयोग सम्बन्धी विधेयक र संसदीय समिति गठनका विषय उठाउँदै प्रधान न्यायाधीश नियुक्तिको विषयलाई पछि धकेले। प्रधान न्यायाधीश बन्ने बाटोमै रहेका कारण संसद विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा इन्कार गरेका हरिकृष्ण कार्कीको कदमले रुष्ट बन्दै आएका उनी यसै पनि उनलाई अघि सार्ने कुरामा सकारात्मक नदेखिएको नतिजाका रूपमा समेत पछिल्लो अवस्थालाई हेर्न थालिएको छ। सम्मान्य कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजी पनि तपाईँको त्यसमा हुनुहुन्थ्यो होइन, तर उहाँले के गर्नुभयो त्यो आफू चाहिँ त्यो इजलासमा या आफ्नो भने त्यो मुद्दा हेर्नु भएन, उहाँले त्यो संसद विघटनको मुद्दामा उहाँ चाहिँ त्यो तटस्थ बस्नुभयो, उहाँ चाहिँ त्यसमा कुनै भाग लिनु भएन। अर्को कुरो के भने त उहाँ त अब केपी ओली नै नियुक्ति गरे हो पहिला महाधिवक्तामा पनि र पछि प्रधान न्यायाधीश के सर्वोच्च अदालतको न्यायाधीशमा पनि, किनभने उतैबाट नै आएको छ, एमालेबाट नै उहाँ क्यान्डिडेट हो नि त। तर एमाले जुन अपेक्षा थियो नि उहाँप्रति, आशा थियो नि एमालेको ओलीको, त्यो आशा नभए पुरा नभएपछि तपाईँको असन्तुष्ट भयो। अर्थात् बाहिर हेर्दा प्रधान न्यायाधीश नियुक्तिमा सरकार एक कदम अघि बढे पनि संवैधानिक परिषदमा देखिएको यही विवादले प्रक्रिया अड्किएको छ। यो बीचमा चोलेन्द्रमाथिको महाभियोग टुङ्गोमै नपुर्याएर सत्ता गठबन्धनले अल्झाउँदा उनी अनिवार्य अवकाशमा गए भने दीपक कार्कीले कायम मुकायमै अवकाश पाए। अहिले कायम मुकायम रहेका हरिकृष्ण कार्कीको कार्य अवधि पनि आगामी फागुन 19 गतेसम्म मात्र छ। यही कारण कार्कीको अवकाश अघि नै प्रधान न्यायाधीश नियुक्त गर्न नेपाल बार एसोसिएसनले दबाब दिँदै आएको छ। बारको 10 दिने अल्टिमेटमकै कारण प्रधानमन्त्री तातिदा एमाले भने यही विषयलाई राजनीतिक लाभका लागि दाउमा राखिरहेको छ, जसको निकासका लागि शुक्रबार मात्रै पनि प्रचण्ड र ओलीबीच भेटवार्ता भएको छ। भेटमा संवैधानिक परिषदको बैठक लगायतका विषयमा छलफल भए पनि निष्कर्ष भने निस्कन सकेन। खास गरी अहिले चाहिँ यो विषयगत समिति र त्यस्तै गरेर चाहिँ संयुक्त जुन समिति छ यसमा चाहिँ कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समितिहरू निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन। वान टु वान भएको छलफलको विषयमा अहिले धेरै टिप्पणी गर्न उपयुक्त हुन्न, मैले के कुरा राख्नु पनि त्यति सान्दर्भिक हुँदैन। यति विषयगत समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो र त्यस विषयमा छलफल चाहिँ भयो, निष्कर्ष केही पनि भएन। एक त अहिले संवैधानिक परिषद सम्बन्धी ऐन रिक्त छ भने संविधान अनुसार रिक्त हुनु एक महिना पहिले नै नयाँ नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर सर्वसम्मत प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न बाध्य नहुने स्थितिकै कारण प्रचण्ड ओलीलाई फकाइरहेका छन्। तर आशयमा नेकपा एकीकृत समाजवादीलाई सुनवाई समितिमा रोक्ने तथा समितिहरूको सभापतिमा आफ्नो दावी स्थापित गराउने रणनीतिमा रहेका ओली त्यसैमा प्रधान न्यायाधीशको बाध्यतालाई जोडिरहेका छन्। तथापि राजनीतिक पदसँग प्रधानमन्त्रीको बार्गेनिङको कुरा बाहिर नदेखियोस् भन्ने कुरामा सचेत एमाले प्रधान न्यायाधीश नियुक्तिको सिफारिस हुनु पहिले संसदीय सुनवाई समिति बन्नुपर्ने बाहनाले यसलाई छोपिरहेको छ। त्यो न्यायपालिकाको नेतृत्वविहीनताको अवस्थालाई टुङ्ग्याउनु पर्थ्यो त्यही बेलामा। टुङ्ग्याउने कुरामा हिजो विपक्षी दलको नेताले भन्नुभयो, तपाईँहरूले सत्तारूढ दलको तर्फबाट चोलेन्द्रको विरुद्ध महाभियोग प्रस्ताव राख्नुभयो, महाभियोग प्रस्ताव दर्ता गरेपछि महाभियोग पास गरौँ भनेर कुनै एक दिन मसँग छलफल गर्नुभयो? वर्तमान परिस्थितिमा सहमति भएर आजै प्रक्रिया अघि बढे पनि कम्तीमा 45 दिन लाग्ने कानुनका जानकारहरू बताउँछन्, जसले तत्काल सर्वोच्च अदालतले नेतृत्व नपाउने पक्का छ। यता एमाले संसदीय समिति टुङ्गिएपछि बाँकी समिति टुङ्गिने र समिति बनेपछि सत्यनिरूपण सम्बन्धी विधेयकमा पनि त्यहाँ छलफल हुने भन्दै यसलाई टिआरसीमा प्रचण्डले खोजेको फास्ट ट्र्याकसँग पनि जोडिरहेको छ। यद्यपि बाहिर हेर्दा प्रधान न्यायाधीशमा मात्रै नमिले जस्तो देखिए पनि दलहरूले अन्य विषयका कारण यसमा सहमति नगरेको प्रष्ट भएको छ भने एमालेलाई नफकाई अघि बढ्न नसकिने बाध्यताले घानमा गठबन्धन परेको पनि छर्लङ्ग छ।